imagecover.com। सधैँभरि पर्यटकले भरिभराउ हुने ठमेल क्षेत्र सुनसान भएको दुई वर्ष भयो। चौबिसै घण्टा अनिदो हुने ठमेल यतिखेर जति बेला पनि सुतेझै लाग्छ। तर सरकारले खोपको मात्रा पूरा गरेका र 72 घण्टा भित्रको पीसीआर रिपोर्ट भएमा पर्यटकहरूका लागि अन अराइभल भिजा खुला गरेपछि ठमेलका पर्यटन व्यवसायीमा थोरै भए पनि आशा पलाएको छ। सरकारको निर्णय उपयुक्त समयमा आएको र यसले पर्यटन आगमन बढाउन सहयोग पुग्ने ठमेल पर्यटन विकास परिषदका प्रमुख सल्लाहकार रामशरण थपलिया बताउनुहुन्छ। अराइभल भिसा पहिले दिनुपर्थ्यो, धेरै मान्छे सरकारले राम्रो निर्णय गर्यो, किनभने यो सिजनको मुख पनि हो। शून्य त हाम्रो कोरोना भएको छैन, यो चिजको अन्त नभएसम्म पर्यटकहरू आउन हिचकिचाउँछन्। विगतकै रेसियोमा ठ्याक्कै आउँछ भन्ने चाहिँ छैन, तर जति आउँछ त्यो राहतको लागि आउँछ। अहिले हाम्रो व्यवसायलाई केही न केही कोरोना कहरकै बीच ठमेलका थुप्रै व्यवसायीहरू आफ्नो पेसा छाड्न बाध्य भए। करिब 20 वर्षदेखि ठमेलमा व्यवसाय गर्दै आएका श्याम अधिकारी महामारीको 2 वर्ष निकै कष्टकर रहेको बताउनुहुन्छ। अर्का व्यवसायी दिनेश खनालको गुनासो पनि उस्तै छ। सरकारको निर्णय राम्रो भए पनि महामारीकै बीच पर्यटकहरू सहजै नेपाल आउलान् भन्नेमा उहाँहरू शंका व्यक्त गर्नुहुन्छ। यो भिसा दिँदैमा आइहाल्छन् भन्ने पनि छैन, अब वातावरण बन्नु पर्यो, देशको राम्रो वातावरण बनेपछि र रोग यो निर्मूल हुनु पर्यो। धेरै आइहाल्छन् भन्ने छैन, काम विशेषले अलिअलि आउने छिटफुट आएर हामीलाई यो व्यवसायलाई काम चल्दैन। 2 वर्ष त यो सबैभन्दा हाम्रो यो 20 वर्षमा मेरो सबैभन्दा दुःखपूर्ण भनौँ न कष्टकर समय हो। अहिलेसम्म भन्दा अब कहिलेसम्म भन्ने 2 वर्ष त अहिले भइसक्यो। तपाईँको निर्णय चाहिँ धेरै राम्रो निर्णय हो। अब तपाईँले नेपालमा अझ कोभिड खासै त्यसरी अब एकदमै कम हो भन्ने स्थिति पनि छैन। नेपाललाई अहिले पनि बाहिरको देशहरूले रेड जोनमै राखेको छ। निर्णय त खुसी नै हो, तर बाहिरको सबै समग्र हेर्दाखेरि चाहिँ अहिले चाहिँ उत्साह छ, हो अब के नै होला जस्तो चाहिँ छैन। सरकारले नेपाल आउन चाहने पर्यटकको लागि बाटो खुला गरे पनि कतिपय देशहरूले अझै पनि आफ्ना नागरिकलाई घुम्नका लागि देश बाहिर जाने अनुमति दिएका छैनन्। सरकारले अन अराइभल भिजा दिँदैमा कोरोनाले थलिएको पर्यटन व्यवसाय पूर्ववत अवस्थामा फर्किहाल्छ भनेर भन्न नसके पनि केही राहत भने देला कि। इमेज समाचारका लागि सहकर्मी राजेन्द्र नापितका साथमा मीरा बस्नेत, काठमाडौँ। For more news and updates, subscribe, like and follow.